आउनुहोस् आज हामी लुका 9 अध्यायको 10 देखि 27 पदसम्म पढ्नेछौँ र त्यो शीर्षक मैले राखेको छु ख्रीष्ट येशूलाई विश्वास गर्नु कुनै फेसन होइन जो मन परेको बेलामा लाउने मन नपरेको बेलामा छोड्ने अर्थात् यो ख्यालको कुरो पनि होइन र त्यसलाई अझ स्पष्ट भन्दाखेरि येशू ख्रीष्टमा साधारण मानिसले विश्वास गर्न सक्दैन। येशूलाई विश्वास गर्नु भनेको आफ्नो ज्यानको बाजी लगाउनु हो। त्यसै कारण जसले ख्रीष्टलाई विश्वास गर्दछ उसले सारा संसारमा उसको सर्वस्व त्यागेर येशूको पछि लाग्ने निर्णय गरेको हुन्छ। त जब कहिलेकाहीँ हामीलाई संसारमा खिल्ली उडाइन्छ, क्रिस्चियनहरूलाई यस्तो र त्यस्तो भनिन्छ, त्यसले हामीलाई विचलित पार्न हुँदैन। किनभनेदेखि जुन दिन हामीले ख्रीष्ट येशूलाई विश्वास गर्ने निर्णय गर्यौं त्यो दिन नै हामीले आफ्नो ज्यान बलिदान दिनको लागि तयार भएका छौं भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त साधारण मानिसले, चान्चुने मानिसले, डरपोक मानिसले येशूलाई विश्वास गर्न सक्दैन। अरूको डर, मानिसको डर, शैतानको डर, जीवनसँगको डर छ भनेदेखि त्यो व्यक्ति ख्रीष्ट येशूलाई विश्वास गर्न सक्दैन। बहादुरले मात्रै ख्रीष्ट येशूलाई विश्वास गर्न सक्छ। यो विषयलाई प्रस्तुत गर्न हामी येशू प्रभुका वचन आज हेर्ने प्रयास गरौँ। लुकाको सुसमाचार 9 अध्यायको 10 देखि 27 सम्म हामी पढ्नेछौँ। अनि प्रेरितहरू र तिनीहरूले गरेका सबै माफ गर्नु, हामीले हिजोको खण्डमा हेर्दैछौँ 18 देखि लिएर 27 सम्म। एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो। चेलाहरू उहाँसँग थिए र उहाँले तिनीहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को हो भन्छन्? तिनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, कसैले एलिया र अरूहरूले भन्छन् पहिलेका कोही अगमवक्ताहरू मध्ये एकजना फेरि उठेका छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? तब पत्रुसले जवाब दिएर भने, परमेश्वरका ख्रीष्ट। तब उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो र साथै चेतावनी दिनुभयो कि तिनीहरूले यो कुरो कसैलाई नभनुन्। अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछन्, मारिनेछ र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। तब उहाँले सबैलाई भन्नुभयो, माफ गर्नुहोस्, कोही मपछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? तर कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। तर साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिनेहरू कोही छन् जसले परमेश्वरको राज्य देख्नु अघि मृत्यु चाख्ने छैन। येशू प्रभुले चेलाहरूलाई विशेष कामको निम्ति नियुक्त गर्नुहुन्छ र पठाउनुहुन्छ र फर्केर आउँछन्। त्यसपछि फेरि त्यो भिडलाई उहाँले सेवा प्रदान गर्नुहुन्छ, हजारौं मानिसलाई खुवाउनुहुन्छ र पनि आफ्नो आत्मिक शारीरिक आवश्यकता पूर्ति गर्न उहाँ एक्लै चेलाहरूसँग फेरि त्यही ठाउँमा बसेको हामी देख्दछौँ। वास्तवमा त्यो भिडलाई सेवा पुर्याउनु भन्दा अगाडि पनि चेलाहरूलाई मात्रै लगेर उहाँ एकान्त ठाउँमा जानु भएको थियो ताकि उहाँको मानसिक, आत्मिक, शारीरिक हिसाबले आराम मिलोस् भन्ने उद्देश्यले नै। अनि तरै पनि भिड आयो। त्यसपछि उहाँले त्यो भिडलाई सेवा प्रदान गर्दै बिदा गरिसकेपछि अहिले पनि उहाँ एक्लै 12 जना चेलाहरूसँग प्रार्थनामा हुनुहुन्छ। यसले के देखाउँछ भनेदेखि संसारमा जब हामी थकित हुन्छौँ, विभिन्न प्रकारका तनावबाट ग्रसित हुन्छौँ, विशेष गरी यो समस्या चाहिँ शहरमा बस्नेहरूका लागि
हुन त गाउँ समाजमा पनि तनाव छैन भन्न खोजेको होइन, तर जब हामी सहरमा एकदमै व्यस्त हुन्छौँ, जीवन बढी तनावपूर्ण हुँदै जाँदछ। त्यसले गर्दाखेरि कहिलेकाहीँ गाउँतिर यसो जङ्गलतिर जाने बानी बसाल्नुभयो भने धेरै फरक पर्दछ। प्रकृतिसँग जब हाम्रो घुलमिल हुन्छ, एकान्तमा हामी जब एक्लै केही समय बिताउँछौँ भने यसले हामीलाई ताजा बनाउँछ र त्यसै किसिमले प्रभु येशू पनि चेलाहरूसँग हुनुहुन्छ। त्यसै बेलामा आफ्ना चेलाहरूसँग बातचित गर्दै हुनुहुन्छ र त्यो बातचितको क्रममा येशूले सोध्नुहुन्छ, मानिसले के भन्छन् त मेरो बारेमा? चेलाहरूले जवाब दिन्छन्, कसैले एलिया, कसैले यूहन्ना बप्तिस्मा दिने, कसैले अगमवक्ता इत्यादि भनिसकेपछि मानिसले के भन्छन् भन्नुभन्दा पनि येशू प्रभुको मुख्य प्रश्न चाहिँ तिमीहरू चाहिँ के भन्छौ त, अथवा तिमीहरू मेरो पछि किन लागिरहेका छौ? यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो हामी सबैका लागि। मानिसले के भन्छन्, क्रिस्चियनहरूले के भन्छन्, चर्चमा के भन्छ, गैर क्रिस्चियनहरूले के भन्छन्, ख्रिस्ट विरोधीहरूले के भन्छन्, त्यो ठुलो कुरो होइन। तर म किन ख्रिस्ट येशूलाई विश्वास गर्छु, यो प्रश्नको जवाब हामीले दिनु नै पर्छ स्पष्टसँग आफैलाई। धेरै वर्ष अगाडि मैले एउटा युट्युबमा पनि भिडियो राखेको थिएँ कि हामी किन ख्रिस्ट येशूलाई विश्वास गर्छौँ। मैले किन ख्रिस्टलाई विश्वास गरेँ र ख्रिस्टलाई विश्वास गरिसकेपछि मेरो जीवनमा के परिवर्तन आयो र अहिले म कस्तो खालको सेवकको अधीनमा बसेर सेवा गर्दैछु, यी तीनटा प्रश्न अत्यन्त महत्त्वपूर्ण छन्। मैले किन ख्रिस्टलाई विश्वास गरेँ, विश्वास गरिसकेपछि मेरो जीवनमा कस्तो परिवर्तन आयो र अहिले म कस्तो खालको पास्टरीय अथवा कस्तो खालको चर्च समुदायमा म सेवा गर्दैछु, यी तीनटा कुराहरूको सही जवाब हामीले बाइबलीय जवाब हामीले पायौँ भनेदेखि हाम्रो विश्वासी जीवनको यात्रा अर्थपूर्ण हुन जान्छ, व्यर्थै हुने छैन। तर यहाँनिर चाहिँ चेलाहरूलाई प्रभुले स्पष्टसँग सोध्दै हुन्छ, तिमीहरू चाहिँ किन मेरो पछि लागेको छौ? यूहन्नाको सुसमाचारमा यो घटना के अरे माथिको घटनालाई उल्लेख गर्दाखेरि 5000लाई खुवाइसकेपछि धेरै मानिसहरू येशूलाई खोज्दै आएका थिए। अनि येशू प्रभुले तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरू मलाई वास्तवमा मलाई हेर्नको लागि, मलाई खोज्नको लागि आएका होइनौ, तर हिजो तिमीले पेटभरि रोटी खाएको थियौ, त्यसै रोटीको लागि आएका हौ। त्यसै कारण यो नासुने भोजनको लागि होइन, तर अनन्त जीवनसम्म टिकिरहने भोजनको लागि परिश्रम गर। अनि त्यो कस्तो खालको परिश्रम हो भनेर सोध्दै जाँदाखेरि प्रभुले अन्तिममा भन्नुहुन्छ कि यदि तिमीहरूले मलाई खाएनौ र मलाई पिएनौ, मेरो मासु खाएनौ, मेरो रगत पिएनौ, अर्थात् मलाई तिमीहरूले विश्वास गरेनौ भनेदेखि, म को हुँ भन्ने कुरा जानेर चिनेर स्वीकार गरेर त्यसपछि आफ्नो विश्वास तिमीहरूले जाहेर गरेनौ भनेदेखि तिमीहरूसँग जीवन हुने छैन, तिम्रो मेरो कुनै लेनदेन हुने छैन। र त्यसपछि धेरै मानिसहरूले उहाँलाई छोडेर गए। त्यो भिड रोटी खानको लागि त 5000 भन्दा 10-15 हजार मानिस आएका थिए। तर जब ख्रिस्ट येशूले यो पोइन्टेड प्रश्न के भन्छ, तिमीहरू मलाई जबसम्म विश्वास गर्दैनौ, अनि त्यो विश्वास गर्ने कुरालाई यसरी उहाँले प्रस्तुत गर्नुभयो कि जीवनको रोटी म नै हुँ, मलाई खाने कहिल्यै मर्ने छैन, कहिल्यै भोकाउने छैन, मलाई पिउने कहिल्यै तिर्खाउने छैन। त्यसपछि धेरै मानिसहरूले यस्तो वचन पनि हामी सुन्न सक्दैनौँ भनेर येशू प्रभुलाई छोडेर गए। अनि 12जना चेलाहरू बसेको बेलामा येशूले सोध्नुहुन्छ, सबै त गए, के तिमीहरू पनि जान चाहन्छौ भन्दाखेरि फेरि पत्रुसले त्यतिखेर भनेको छ, कसकहाँ जाउँ प्रभु, किनभने जीवनका वचन त तपाईँसँग छन्। र यो अभिव्यक्ति, यो विश्वास स्वीकार गरेको येशू प्रभु चाहनुहुन्थ्यो। त्यसै कारण आज यो लुकाले यस किसिमले प्रस्तुत गर्नुहुन्छ, तिमीहरू चाहिँ को हो भन्छौ त भन्दाखेरि 20 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? तब पत्रुसले जवाब दिएर भने, परमेश्वरका ख्रिस्ट। मत्तीको सुसमाचारमा यसलाई अझ राम्रोसँग स्पष्ट पारेको छ र त्यतिखेर प्रभुले पत्रुसलाई भन्छ, पत्रुस, यो कुरो त परमेश्वरले नै तँलाई देखाएको हो। अनि यो परमेश्वरको ख्रिस्ट भन्ने बित्तिकै हामीले फेरि यहाँनिर अलिक गहिरिएर हेर्नुपर्ने कुरा के छ भने, यहुदीहरूका निम्ति जब ख्रिस्ट आउने छ
त्यसपछि त्यो ख्रिस्टले तिनीहरूलाई पूर्ण रूपले राजनैतिक, आर्थिक र विभिन्न प्रकारका बन्धनबाट स्वतन्त्रता दिनेछ। ऊ राजा हुनेछ। यहुदीहरू ख्रिस्टको पर्खाइमा थिए, मसीहीको पर्खाइमा थिए। यो ख्रिस्ट भन्ने बित्तिकै ग्रीक भाषाको हो। मसीहा भनेपछि हिब्रू भाषामा, त्यसै कारण परमेश्वरको अभिषिक्त जन आएर हामीलाई रोमको शासनबाट मुक्ति दिनेछ, अथवा संसारमा कुनै पनि यस्तो राज्य त्यसपछि आउने छैन जसले यहुदी जातिमाथि आधिपत्य जमाउनेछ, किनभने ख्रिस्ट अनन्त राजा दाउदको सिंहासन ख्रिस्ट मसीहले स्थापना गर्नुहुनेछ भन्ने विश्वासमा यहुदी जाति बसेका थिए। त्यसै कारण पत्रुसले उहाँ नै मसीही हो भन्ने कुरा स्वीकार गर्छ र तर त्यति बेलामा चेलाहरूको मगजमा फेरि मसीही भन्ने बित्तिकै राजा, शक्ति, अनन्त राज्य, यहुदीहरूको आधिपत्य जस्ता कुराहरू आएको कारण येशू प्रभुले त्यो मसीहीको चित्र फेरि 21 पदमा यसरी दिनुहुन्छ। तब उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो र साथै चेतावनी दिनुभयो कि तिनीहरूले यो कुरो कसैलाई नभनुन्। यस्तो खालको मसीही आइसक्यो भनेर धेरै मानिसहरूले थाहा पाएको खण्डमा पछि जबरजस्ती येशूलाई राजा बनाउने पनि घटना घटेको हामी देख्छौँ। 22 पद, अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ। यो मानिसको पुत्र भन्ने बित्तिकै अर्को एउटा कुरो हामीले के बुझ्नुपर्छ भने दानियलको किताबमा आउनेवाला मसीही, आउनेवाला त्यो मुक्तिदाता, त्यो ईश्वरीय वैभवशाली व्यक्ति जसले इजरायललाई वास्तविक मुक्ति दिनेछ, त्यसको एउटा शीर्षक पनि हो मानिसको पुत्र। यो मानिसबाट जन्मेको मात्रै नभएर मसीहीको टाइटल हो यो। यहुदीहरूले मानिसको पुत्र भन्ने बित्तिकै आउनेवाला मसीही भनेर बुझ्दथे। अनि यहाँनिर प्रभुले आफ्नो लागि त्यो प्रयोग गर्नुहुन्छ र भन्नुहुन्छ, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। अनि पत्रुस र अरू 12 जना चेलाहरूले सोचेको मसीही चाहिँ राज सिंहासनमा बस्नेछ भने यो मसीही दुःख कष्टका साथसाथै क्रुसको मृत्युबाट भएर जानेछ, तर अन्तिममा मृत्युमाथि विजय हासिल गर्दै परमेश्वरको राज्य स्थापना गर्ने कुरो चेलाहरूलाई प्रभुले स्पष्ट बताउनुहुन्छ। त हामीले येशू ख्रिस्टलाई विश्वास गर्दाखेरि चिन्नु पर्ने हुन्छ, जान्नु पर्ने हुन्छ मसीह को, ख्रिस्ट को हो। मैले किन ख्रिस्टलाई विश्वास गर्दैछु? के मैले धर्म परिवर्तन गरे हुँ, अथवा म वास्तविक रूपले येशूलाई, मसीहलाई, मुक्तिदातालाई चिन्दछु? के को लागि मैले ख्रिस्टलाई विश्वास गरे? धेरै पटक चङ्गाईको लागि येशूलाई विश्वास गर्छन्। येशूलाई हामी चङ्गाईकर्ताको रूपमा मात्र हेर्दछौँ। र एकजना भाइले हिजो अस्तिदेखि नै मलाई मेसेज पठाउँदै हुनुहुन्छ कि उहाँ कुन चाहिँ गाउँमा सेवा गर्दाखेरि त्यहाँको पास्टरको मुख्य काम भनेको नै जसको टाउको दुख्यो, जसको पेट दुख्यो, गयो प्रार्थना गर्यो, अनि जसलाई सपनामा कस्तो कस्तो अप्ठ्यारो नराम्रो सपना देख्यो, अशान्ति भयो, गयो प्रार्थना गर्यो, अनि बिरामी उनीहरू परमेश्वरको वचन अध्ययन, शिक्षा, प्रार्थना, आराधना भन्दा पनि संगति हुने बित्तिकै, भेट्ने बित्तिकै चङ्गाई सिद्धिएपछि सबै सिद्धियो, संगति सिद्धियो। र त्यसले येशू ख्रिस्टलाई झाँक्रीको रूपमा मात्र प्रस्तुत गरिरहेछ। कोही कोही येशू ख्रिस्टलाई किसिमको त्यो सहयोग गर्ने व्यक्ति, सहायक, केही आवश्यकता पर्यो येशू कहाँ गयो अनि पाएपछि सिद्धियो। त्यस किसिमले मानिसहरूले कतिपटक येशूलाई साधारण रूपले मात्र हेरिरहेछन्, तर हामीले वास्तविक रूपले हेर्नुपर्ने त्यो मसीही किन दुःख कष्टमा जानु पर्यो, त्यो मसीहीले किन क्रुसमा मर्नु पर्यो र त्यसपछि क्रुसबाट मरेपछि चिहानबाट जीवित भई किन उठ्नु पर्यो, यो रहस्य हामीले बुझ्नै पर्छ। र मेरो विचारमा जसले यो रहस्य बुझ्दछ त्यसपछि त्यो मानिसको जीवनमा कहिले पनि ख्रिस्ट येशूप्रति वितृष्णा आउँदैन। ऊ कहिले आफ्नो जीवनमा तलमाथि गर्दैन, मैले ख्रिस्टलाई किन विश्वास गरेँ र त्यसपछि मेरो जीवनमा ख्रिस्टले के गर्नुभएको छ। कतिको जीवनमा खाली चङ्गाईमा मात्र सीमित छ, होइन। ख्रिस्ट येशूले मलाई मेरा पापबाट
मुक्ति दिनुभएको छ। म पहिला यस्तो पापको दास थिएँ, तर ख्रीष्ट येशूमा विश्वास गरेपछि ममा यस्तो गजबको परिवर्तन आयो। यीशु ख्रीष्टलाई चिन्नुभन्दा पहिला म मेरा पापको भारी बिसाउनको लागि विभिन्न ठाउँमा दौडधुप गर्दथेँ, तर ख्रीष्टलाई चिनेपछि मैले मेरा पापबाट मुक्ति पाएको छु। र त्यति मात्र नभएर ख्रीष्टलाई विश्वास गर्नु अगाडि मभित्र यस्ता कुविचारहरू, कुवासनाहरू र रिस, इबी, डाहा, घृणा, तर ख्रीष्टलाई विश्वास गरेपछि मभित्र यस्तो अपार शान्ति, आनन्दका साथसाथै प्रेमको आत्मा, समाधानको आत्मा आएको छ भनेर हामीले भन्न सक्नुपर्छ। त्यो चाहिँ ममा आएको परिवर्तन। अनि त्यो परिवर्तनलाई निरन्तरता दिनको लागि हामी कस्तो खालको चर्चमा सेवा गर्दैछौँ, कस्तो खालको पास्टर प्रचारकहरूको अधीनमा हामी बसेका छौँ, त्यसले पनि धेरै ठुलो भूमिका खेल्दछ हाम्रो विश्वासलाई अझ जागरुक बनाउनको लागि। 23 पदमा मुख्य कुरो आयो। अब तब उहाँले सबैलाई भन्नुभयो, ती 12 जना चेला र सहित त्यसपछि अरू मानिस पनि त्यहाँ आए, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। त्यति बेलाको समयमा क्रुस त्यो व्यक्तिले मात्र बोक्दथ्यो जसलाई मृत्युदण्ड दिइन्थ्यो। अनि र जसलाई मृत्युदण्ड दिन्थ्यो त्यसले आफ्नो क्रुस आफै बोक्नु पर्दथ्यो। र शहरमा सिपाहीहरूले कसैलाई क्रुस बोकाएर लाँदैछ भनेदेखि देख्नेहरूले स्पष्ट बुझ्दथे कि यो व्यक्तिको अन्तिम दिन रहेछ, यसलाई क्रुसमा झुन्ड्याइनेछ। मृत्युदण्डको चिन्ह हो क्रुस। अनि ख्रीष्ट येशूले पनि यहाँनिर यदि कोही मेरो पछि लाग्न चाहन्छ, ममा विश्वास गर्न चाहन्छ भनेदेखि त्यसले आफ्नो ज्यानको बाजी लगाउनु पर्नेछ। नभन्दै मण्डली इतिहासमा विशेष गरी पहिलो 300 वर्षमा धेरै मानिसहरूले आफ्नो ज्यान दिएको छ येशूलाई विश्वास गर्दाखेरि। त्यसै कारण प्रेरितहरू बितेर गइसकेपछि दोस्रो शताब्दीका धर्मगुरुहरू अथवा चर्चका अगुवाहरूले यदि कुनै व्यक्तिले बप्तिस्मा लिन चाहन्थ्यो भनेदेखि त्यो व्यक्तिलाई धेरै दिनसम्म उपवास प्रार्थना सहित र निर्णय गर्न लगाइन्थ्यो कि साँच्चै तिमी मर्नको लागि तयार छौ। त्यति बेलामा येशूलाई विश्वास गर्नु भनेको आफ्नो ज्यानको बाजी लगाउनु थियो। र तरै पनि त्यति बेलाका लाखौं मानिसहरूले येशूलाई विश्वास गरे र रोमी साम्राज्यमा नै परमेश्वरको राज्यले काम गर्न सफल भयो। त दिनदिनै आफूलाई इन्कार गरोस् र दिनदिनै आफ्नो क्रुस उठाओस्। येशू ख्रीष्टलाई विश्वास गर्ने 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष अगाडि गरेर पुग्ने कुरो होइन। प्रत्येक दिन हामीले ख्रीष्ट येशूको चरणमा गएर, येशू प्रभु, आजको दिन तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। आजको दिन म मेरो क्रुस उठाउँदछु। आजको दिन मैले जे गर्नु पर्दछ प्रभु, म पूर्ण रूपले तपाईँको लागि गर्नेछु। म आफ्नो स्वार्थको लागि, आफ्नो लक्ष्य, आफ्नो लागि म क्रुसमा झुन्डिन तयार छु र मेरो जीवनबाट म तपाईँको महिमा गर्नेछु भन्ने आत्मा हामीमा आउनु पर्दछ यदि हामी वास्तविक रूपले मसीहलाई स्वीकार गर्दछौँ। किनभनेदेखि 24 पदले भन्छ, जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। यो बडो, यसलाई अङ्ग्रेजीमा प्याराडोक्स भन्छ, यो विरोधाभास वाक्यांश। कोही येशूको लागि आफ्नो ज्यान गुमाउन चाहन्छ भनेदेखि त्यसले वास्तवमा आफ्नो जीवन पाउनेछ, तर जसले येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि दुःख कष्ट आपद विपद आउने बित्तिकै त्यसपछि होइन म त यो गर्न सक्दिनँ भनेर इन्कार गर्छ भने त्यसले आफ्नो सबै कुराहरू गुमाउनेछ। यो भन्दै गर्दाखेरि साधु सुन्दर सिंहको एउटा घटना उल्लेख गर्नुहुन्छ आफ्नो किताबमा। उहाँ एकपटक तिब्बत जाँदै हुनुहुन्थ्यो। साधु सुन्दर सिंह तपाईँ हामी सबैले सायद सुनेकै व्यक्तित्व हो। भारतको एउटा विशिष्ट विषय विश्वासी। आजभन्दा झन्डै 100 वर्ष अगाडि तिब्बतमा सुसमाचार प्रचार गर्न जाँदाखेरि लद्दाखको बाटो भएर जाँदा एक दिन त्यो हिमालको यात्रामा हिउँ बेसरी परेको रहेछ। माथि यो लेक लाग्छ भन्छौँ हामी, एल्टिट्युड सिकनेस। जब तपाईँ माथि उचाइमा पुगेपछि अक्सिजनको कमी हुन्छ र हामी कमजोर शरीर भएको मानिसहरू सास फेर्न पनि सक्दैनौँ र त्यसका साथसाथै हिउँले चिसोले कठ्याङ्ग्रिन्छ।
बाटोमा जाँदै गर्दाखेरि एकजना तिब्बतीयन त्यस्तै यात्रीसँग उहाँको भेट हुन्छ। दुईजना सँगै जान्छन् कुरा गर्दै। अ, माथि लेकमा पुगेपछि अर्को एकजना यात्री चाहिँ सास फेर्न नसकेर हिउँले कठ्याङ्ग्रिएर बसेको रहेछ बाटोमा। अनि साधुले त्यो यात्री सँगी साथीलाई भन्छ, हामी यो मित्रलाई बोकेर माथि गाउँमा लैजाउँ भन्दाखेरि सँगी साथीले भन्छ, आफू त मर्न लागेका छौँ हामी, अब यो बेकारमा मरिसकेका मान्छेलाई फेरि यो उठाएर फाइदा छैन भन्दाखेरि त्यो यात्री छिटो छिटो माथि गाउँमा पुग्नको लागि जान्छ। तर साधु सुन्दर सिंहले सकि नसकी त्यो मर्नै लागेको अलिअलि मात्र सास भएको यात्रीलाई आफ्नो पिठ्यौँमा बोक्नुहुन्छ र पहाडमा चढ्दै जाँदाखेरि माथिसम्म जाँदाखेरि केही किलोमिटर माथि पुग्दाखेरि त जसले पहिला उहाँलाई छोडेर छिटो छिटो जानुपर्छ भनेको थियो त्यो व्यक्ति पनि त्यस्तै अधमरो भएर बसिरहेछ। अनि त्यतिखेर साधु सुन्दर सिंहले भन्नुभएको छ, धन्य हो प्रभुको वचन, जसले आफ्नो प्राण बचाउनेछ त्यसले गुमाउनेछ, जसले आफ्नो प्राण गुमाउन चाहन्छ त्यसले त्यो बचाउनेछ। किनभनेदेखि जब साधु सुन्दर सिंहले त्यो कठ्याङ्ग्रिएको व्यक्तिलाई पिठीमा बोक्दै जाँदाखेरि दुईजनाकै शरीरको सङ्घर्ष घर्षणबाट अथवा त्यो परिश्रमबाट तापक्रम उत्पन्न हुँदै गएछ, जसको कारण त्यो लेकको चिसोले दुईजनालाई के भन्छ फ्रोजन हुनबाट बचाउँदछ र त्यो सास फेर्ने व्यक्तिको पनि जीवन बाँच्छ र साधुले पनि आफूलाई त्यो बोकेको कारण उहाँ चिसोले कठ्याङ्ग्रिनु भएन। र त्यसपछि त्यो मित्रलाई भन्छ, मित्र म दुईजना बोक्न सक्ने भए त म तिमीलाई नै बोक्थेँ, तर म त एउटालाई मात्र बोक्न सक्छु, आइएम सरी भन्दै उनी त्यहाँबाट जान्छन् र त्यो व्यक्तिले आफ्नो प्राण गुमाउँछ। र त्यो एउटा ज्वलन्त उदाहरण उनले आफ्नो जीवनमा देखाएको छ कि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले गुमाउनेछ, तर जसले मेरो खातिर गुमाउँछ त्यसले प्राप्त गर्नेछ। थुप्रै इतिहासमा यस्ता घटनाहरू हामी देख्दछौँ जसले येशूको खातिर आफ्नो प्राण दिन खोजेको छ र त्यति बेलामा प्रभुले उद्धारको काम गर्नुभएको छ। किनभनेदेखि दोस्रो कुरो अझ महत्त्वपूर्ण छ 25 पदमा, सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? कहिलेकाहीँ हामी यो संसारलाई हात पारेर प्राण गुमाउनु भन्ने बित्तिकै अथवा दुई मालिकको सेवा गर्न सक्दैन भन्ने जस्ता वाक्यांशले यस्तो प्रभाव के पार्छ भने हामीले ओहो येशूलाई विश्वास गर्नु भनेको त जोगी हुनु, येशूलाई विश्वास गर्नु भनेको त एकदम वैरागी भएर सारा श्री सम्पत्ति त्याग्नु। मर्कुस 10 अध्यायमा त्यसको 29-30 पदमा प्रभुले भन्नुभएको छ, यदि कसैले मेरो खातिर मलाई विश्वास गरेको कारण घर जग्गा जमिन इष्टमित्र आफन्त नातेदार संसारका यी कुराहरू त्याग्छ भनेदेखि त्यसले यसै संसारमा 100 गुणा प्राप्त गर्नेछ र आउने संसारमा अनन्त जीवन छ। यसको मतलब जब हामी केही कुरो येशूको लागि गुमाउँछौँ भने त्यो सधैँ गुमेर गएको होइन, मानिसको नजरमा अहिले हेर्दाखेरि गुमेको जस्तो देखिन्छ, तर येशू प्रभु कन्जुस हुनुहुन्न, येशू प्रभु निर्दयी पनि हुनुहुन्न। उहाँले हामीबाट थुत्न खोजेको होइन, हामीलाई चाहिँ मृत्युदण्डमा लैजान खोजेको होइन, वास्तविक जीवनमा लैजान खोजेको हो। तर त्यो जीवनको बाटो चाहिँ मृत्युबाटै भएर आउँदछ। जसरी कल्वरी क्रुसमा येशू मर्नुभयो त्यस्तै किसिमले तपाईँ र म पनि पापको लेखी यस संसारको लोभ लालच र डर त्रास ईर्ष्या सबैको खातिर हामी मर्नुपर्ने हुन्छ। जब हामी ती कुराहरूको लागि मर्न तयार हुन्छौँ त्यसपछि हाम्रो पनि पुनरुत्थान हुन्छ, हामी बौरी उठ्दछौँ। त्यसपछिको क्रिस्चियन विश्वास बडो मजबुत हुन्छ। जसै मानिसको सामनेमा हामीलाई लाज लाग्दैन म विश्वासी हुँ भन्नको लागि। मैले देखेको छु धेरै क्रिस्चियन विश्वासी मित्रहरू लुकी लुकी विश्वास गर्छन्, घरकाले थाहा नपाउन् गाउँकाले थाहा नपाउन् भनेर उनीहरू सहरमा उन्जेलसम्म विश्वास गर्छन्, गाउँ गएपछि फेरि त्यो विश्वासलाई लुकाउँछन्। कारण उनीहरू त पनि क्रिस्चियन भइस् भनेर मान्छेले के भन्लान् भनेर मान्छेको डर, मान्छेको विचारको डर। अनि यस्तो स्थितिका मानिसलाई प्रभुले भन्नुहुन्छ, यदि तिमीहरू मेरो खातिर यस संसारमा शर्माउँछौ भनेदेखि एक दिन म पनि पिताको सामनेमा स्वर्गदूतहरूको सामनेमा शर्माउनु पर्नेछ। किनभनेदेखि मैले कसरी तिमीलाई यो मेरो चेला हो भन्न सक्छु जबकि तिमी विश्वासै गर्न सक्दैनौ, मलाई स्वीकार गर्न सक्दैनौ। मानिसले के भन्ला भन्ने चिन्ताले तिमी कैदी भएको छौ। तर त्यसको सट्टामा यदि आफ्नो प्राण तिमी गुमाउन चाहन्छौ भनेदेखि तिमीले वास्तवमा जीवन पाउनेछौ।
र यस संसारमा बसुन्जेलसम्म म तिम्रो जिम्मा लिनेछु। त्यही भन्न खोजेको कुरो प्रभुले। जग्गा जमिन श्री सम्पत्ति तपाईँको जागिर नै गयो, तपाईँको सबै कुराहरू हडपिए भनेदेखि झ्यालखानामै जानु पर्यो, क्रुसमै जानु पर्यो भनेदेखि तपाईँ मेरो जिम्मा ख्रीष्ट येशूले लिनुहुनेछ। अब मृत्यु नै मर्नु नै पर्छ भने त त्यो त झन् शक्तिशाली विजय भइहाल्यो। अनन्तको राज्यमा हामीले प्रवेश गर्छौँ। तर यसै संसारमा दुःख कष्ट आउँदाखेरि पनि हामी विश्वास योग्य जीवन बिताउँछौँ। आफ्नो क्रुस जस्तोसुकै गरुङ्गो किन नहोस् त्यसलाई बोक्न प्रयास गर्छौँ भनेदेखि त्यसपछि ख्रीष्ट येशू त्यो भारी बोक्नको लागि हामी सँगसँगै हुनुहुन्छ। मत्ती 11 अध्यायको 28 देखि 30 पद। यदि कोही थाकेको छ भने त्यो म कहाँ आओस्। यदि कसैको भारी साह्रै गरुङ्गो छ भनेदेखि म कहाँ आओस्। मेहनत र परिश्रम गर्दाखेरि जीवनसँग थकित छ भने त्यो म कहाँ आओस्। म त्यसलाई विश्राम दिनेछु र त्यसको काँधमा भएको जुवा मेरो काँधमा म लिनेछु। र किनभनेदेखि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ। मसँग सिक, किनभने म विनम्र हृदयको छु। र भन्न खोजेको कुरो, यदि तपाईँ र म येशूलाई साँच्चै विश्वास गर्न चाहन्छौँ भनेदेखि हाम्रो जीवनमा आउने दुःख कष्टलाई सहर्ष स्वीकार गर्दै, चुनौतीलाई सहर्ष स्वीकार गर्दै, भारीलाई सहर्ष स्वीकार गर्दै, यहाँसम्म कि भोलि गएर परिवारले हामीलाई निष्कासन गरिदिन्छ। नेपाली परिवेशमा एउटा धम्की दिइन्थ्यो बाबुआमाले, म तँलाई अंश दिन्न। म पनि त्यो बाटो भएर आएको मान्छे हुँ। म तँलाई अंश दिन्न। त्यति बेलामा धेरैको विश्वास ढल पलाउँछ। कहिलेकाहीँ श्रीमानले श्रीमतीलाई म तँलाई छोडिदिन्छु, के गर्ने अब त्यो विवाह बचाउनको लागि यसलाई इन्कार गर्ने कि। कहिलेकाहीँ श्रीमतीले भन्छ म तँलाई छोडिदिन्छु। बाबुआमाले आमा छोराछोरीले आमा बाबुलाई समेत पनि धम्की दिन्छन्। ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि यी कठिनाइहरू आउँदछन्। त्यति बेलामा हामीले येशू प्रभुमा आफ्नो जीवन समर्पित गरेर त्यो क्रुस उठाउन तयार भयौँ भनेदेखि त्यसको केही समयपछि हाम्रो जीवनमा परमेश्वरले आफ्नो उद्देश्यको काम प्रकट गर्नुहुन्छ। हामीले जीवन पाउनेछौँ। गुमेका सम्बन्धहरू पनि फिर्ता हुनेछन्। गुमेको सम्पत्ति समेत पनि प्रभुले फिर्ता गर्न सक्नुहुन्छ। तर गुमाउनको लागि चाहिँ हामी तयार हुनुपर्छ। सबै कुराहरूबाट हात धुनको लागि हामी तयार हुनु पर्यो। जागिरबाट निकालिदिन्छ, त्यो जागिरबाट सहर्ष बाहिर निस्कनको लागि तयार हुनु पर्यो। श्रीमान श्रीमतीमा एउटाले छोडेरै जान चाहन्छ भनेदेखि त्यो पनि सहर्ष स्वीकार। त्यो बहादुरले मात्र त्यस कारण विश्वास गर्न सक्छ भन्नुको कारण त्यो हो। डरपोक जसोतसो मान्छेले येशूलाई विश्वास गर्न सक्दैन। कारण येशू प्रभुले बडो स्पष्टसँग भन्नुहुन्छ कि जसले मेरो खातिर आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले त्यो गुमाउँछ त्यसले वास्तवमा प्राप्त गर्नेछ। र मानिसलाई खुसी पार्नको लागि केही समय येशूलाई इन्कार गर्छु भनेर हामीले संसार हात पार्न खोज्दाखेरि आफ्नो प्राण नै गुमेर जाने सम्भावना पनि त्यहाँ देखिन्छ। यति भन्दा भन्दै पनि अब अन्तिममा मेरो समय गइसक्यो। यति भन्दा भन्दै पनि हामीलाई थाहा छ पत्रुस एकपटक मानिससँग डराउनेछ र येशूलाई इन्कार गर्नेछ। र त्यसपछि त्यो पत्रुसलाई प्रभुले पहिल्यै त्यसको लागि प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ पत्रुस तिम्रो जीवन यस्तो यस्तो हुनेछ, तर मैले तिम्रो लागि प्रार्थना गरेको छु। त भन्न खोजेको कुरो, हाम्रो कमजोर अवस्थामा पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। हामीले इन्कारै गर्यौँ भनेदेखि पनि येशू प्रभुले चाहिँ हामीलाई छोड्नुहुने छैन। यतिकै समय आउनु अगावै हामीले उहाँलाई स्वीकार गरेनौँ भनेदेखि उहाँ पिताको सामनेमा हामी देखेर शर्माउनु हुनेछ। त्यो दिन चाहिँ नआओस्। प्रभु हामीलाई देखेर हर्षित हुन सकुन्। जब ख्रीष्ट येशूको दोस्रो आगमनमा उहाँलाई हामी भेट्न जानेछौँ, त्यति बेलामा हामी देखेर बिचारा यसले त मलाई इन्कार गरेको थियो, अब के गर्ने होला भन्नुको सट्टामा स्याबास मेरो छोरा मेरो छोरी, तिम्रो जीवनमा यस्तो चुनौती आउँदाखेरि पनि तिमीले मलाई कहिल्यै इन्कार गरेनौ भनेदेखि येशू प्रभु आफ्नो पिताको सामनेमा गर्व गर्नुहुनेछ। त्यो विश्वास आज हाम्रो हातमा हुनुपर्छ र त्यसको लागि हामीमा त्यो आत्मिक बहादुरीपन चाहिँ आउनुपर्छ। हामीले डर चिन्ताबाट मुक्त भएर येशू प्रभुको भलाइमाथि विश्वास गरेर, येशूको प्रेममाथि विश्वास गरेर अगाडि जानुपर्छ। अन्तिम वाक्यांश चाहिँ यस्ता व्यक्तिहरू पनि छन् तिमीहरूको बीचमा जसले परमेश्वरको राज्य नदेखिन्जेल मृत्यु चाख्ने छैनन् भन्ने वाक्यांश अलिक गहिरो छ, हामी बुझ्न सक्दैनौँ वास्तवमा के भन्न खोजेको प्रभुले। तर धेरैको भनाइअनुसार त्यो कुरो यूहन्ना
को जीवनमा पुरा हुन्छ, कारण उनले प्रकाशको किताबमा परमेश्वरको राज्यको पूर्ण रहस्य देखेका छन् र सायद त्यही कुरो प्रभुले भन्न खोजे पनि हुन सक्छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु र हामी केही समय जुममा प्रार्थना बिताउनेछौँ।